नमस्कार, म छेवाङ योन्जन। फरक शिविर अनि कालेबुङ संवाद कालिम्पोङले संयुक्त रूपमा यो सुरु गरेको अनलाइन नेपाली सृजना शिविरको आज हामी 5औं प्रकरणमा छौँ। अहिले पनि संसारमा यो कोरोनाको महामारी बढिरहेको छ। हाम्रो राष्ट्रमा, हाम्रो गाउँघर समेतमा अहिले यो कोरोनाको आतंक फैलिरहेको छ र आज हामी यसैको प्रसङ्गमा कुरा गर्नेछौँ, बातचित गर्नेछौँ। यो आतङ्ककारी कोरोना सङ्क्रमण पछिको समाज कस्तो हुने हो, के अब हामीले जीवन बाँच्ने शैलीमा वैकल्पिक जीवनशैली बनाउनु पर्ने हो कि होइन, यस विषयमा हामी बातचित गर्नेछौँ। र आजको कुराकानीमा हामीले निम्ताएका छौँ सामाजिक चिन्तक सिके श्रेष्ठ सरलाई म स्टुडियोमा स्वागत जनाउन चाहन्छु। नमस्कार सर। नमस्कार सर, यो कोरोनाको जुन महामारी यो केवल यो एउटा पृथ्वीलाई नै आतङ्ककारी एउटा भलखाडामा हालिदियो भनौँ। आजको समाजलाई हामी एकदम उन्नत यो विज्ञानको सबैभन्दा उच्चतम अवस्था हो आजको समाज भनेर भनिरहेका थियौँ, तर पनि यो कोरोना जस्तो महामारीले हाम्रो समाजमा भएको पूर्वाधारहरूमा अझै पनि कमी रहेछ, अझै पनि कमजोरी रहेछ भन्ने खालको प्रमाणहरू यसचोटिको यो कोरोना महामारीले प्रष्ट पारिसकेको छ। तब यो कोरोना पछिको समाज, आजको हाम्रो चर्चाको विषय त्यो छ, कोरोना पछिको समाज कस्तो समाज हुनसक्छ, यसको वैकल्पिक जीवनशैली हुनसक्छ सक्दैन, सरको दृष्टिकोण राखिदिनुहोस् न। अब जब हामी समाजको कुरा गर्छौँ, समाज त सोलो डोलो एउटा छैन, समाजका विभिन्न पाटाहरू छन् र मलाई लाग्छ यो महाव्याधिले समाजको विभिन्न पाटाहरूलाई नै प्रभावित पार्छ नै, निश्चय नै, किनभने ती पाटाहरू नै मिलेर समग्रतामा हाम्रो समाज बनिएको हुन्छ नि। त त्यसले गर्दाखेरि अब जस्तो अब एउटा हामीले आर्थिक पाटा लिन सक्छौँ, शैक्षिक पाटा लिन सक्छौँ, सर्जक पाटा लिन सक्छौँ, होइन, राजनैतिक पाटा छ त्यसको, अनि धार्मिक पाटा पनि हाम्रो समाजको एउटा पाटा हो। त यसरी विभिन्न पाटाहरूमा अलग अलग प्रकारले यो महाव्याधिको प्रभाव निश्चय नै हुन्छ नै हुन्छ। अच्छा सर, आज हामी यही आर्थिक समाजको जुन तपाईँले भनिरहनु भएको छ आर्थिक पाटोमाथि फोकस गरौँ नि हामी, किन अबको आर्थिक नीति कस्तो हुनुपर्ने हो? नीति कस्तो हुनुपर्ने हो भन्दाखेरि पनि हामीले पहिले त अहिलेको जुन चाहिँ रियालिटी छ, जुन चाहिँ ग्राउन्ड रियालिटी छ, जमिनी हकिकत, त्यसलाई हामीले अलिकति पहिला त्यसको जायजा लिउँ, त्यसलाई हामी बुझ्ने कोसिस गरौँ कि किनभने हामीले अब नीति निर्धारणै गर्ने त हाम्रो त्यो काम पनि होइन। हामी खालि यो भन्न सक्छौँ कि सम्भवतः अब यस्तो हुन्छ होला, अनि सम्भवतः यसो भइदिएको चाहिँ राम्रो हुने थियो, होइन, ती कुराहरू चाहिँ हामी गर्न सक्छौँ। त अब व्याख्या विश्लेषण त गर्न सकिन्छ। त अब यो समाजको आर्थिक पक्षको कुरा गर्दाखेरि अब यो अर्थनीतिका कुराहरूमा आए, त त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले ठुलो कुरा नगरौँ है, लेट्स नट टक बिग, ठुलो कुरा नगरौँ। त्यो नेसनल इन्कम, जिडिपी, क्या रुपियाँ र डलरको तुलना, तेलको ब्यारलको त्यो मूल्य भाव, अन्तर्राष्ट्रिय मुद्रास्फीति र त्यो आयात निर्यात भन्ने कुरा त्यो नगरौँ हामीले। त्यो नगरेर हामीले साधारण खटिखाने समाजकै आर्थिक पक्षको कुरा गरौँ, सिम्पल, होइन, किनभने त्यो हामीसँग सम्बन्धित कुराहरू पनि हो। अनि अब समाज कस्तो छ, 30 दिन बिल्कुल खटेर, ज्यान लगाएर 30 दिन खटेर तनखा थाप्ने, अनि अझ त्योभन्दा पनि अझै तल्लो स्तरमा जानु हो भनेदेखि त त्यो लुटी ल्याएर भुटी खानेहरूको जमात छ, दैनिक ज्यालामा काम गर्ने मजदुरहरूको जमात छ, होइन। त अब यही दुईटा, त्योभन्दा साह्रै माथि त कम्ती नै छौँ हामी। यही दुईटा चाहिँ हाम्रो मूल समाजको अर्थनीति भनौँ, आर्थिक समाजलाई प्रतिबिम्बित गर्ने हाम्रो मूल पाटो त यही नै हो कि
महिना एउटा मरेर निम्न, एउटा मध्यम वर्ग, एउटा चाहिँ निम्न बिल्कुल वर्गको कुरा बिल्कुल गर्नु सरले। महिना मर्दा तलब थाप्ने, अर्को डेली हाजिरामा काम गर्नेहरू हगि। त मेन त यो नै हाम्रो बल्क चाहिँ यही हो। त भन्नु नै हो भनेदेखि आजको दिनमा यो महाव्याधिले यो दुईटा पाटोको चाहिँ हाम्रो जुन चाहिँ आर्थिक मेरुदण्ड जुन चाहिँ छ त्यो चाहिँ भाँचिने दिएको छ भन्दा हुन्छ। टोटल्ली ब्रोकन, त्यो आर्थिक मेरुदण्ड भाँचिएको छ। अनि यसरी भाँचिएको छ फेरि यो मेरुदण्ड पनि कि त्यो मलाई लाग्छ अब जोडिनलाई धेरै नै कसरत गर्नुपर्छ होला, त्यस्तो लाग्छ मलाई नि। यो दुईटा समाजको यो दुईटा जुन चाहिँ सेक्टर छ है। अब सरकारी कर्मचारी कुरा गर्दाखेरि त्यहाँ हामी त्यति समस्या देख्दैनौँ। त्यो एउटा एस्योर्ड स्यालेरी ग्रुप छ नि, जो चाहिँ सरकारी तनखा छ, त्यो त कतै पनि गडबड हुँदैन, आउँछ। तर कति पर्सेन्ट छौँ त्यहाँ? त बहुत थोरै मान्छे छौँ। सरकारी जागिर त यसै पनि हामी पाउँदैनौँ, जो पाएका छन् उनीहरू पनि त्यति धेर छैनन्, बहुत थोरै छौँ। धेरभन्दा धेर चाहिँ हामी यही दुईटा क्लासमा छौँ र यो दुईटा क्लासको चाहिँ आर्थिक मेरुदण्ड भाँचिएको छ भन्नुमा हामीलाई किञ्चित पनि हामीले दुईपल्ट सोच्नु पर्दैन। त्यो आजको अवस्था हो कि। अनि अब यसमा पनि फेरि अवस्था के पनि अर्को छ भनेदेखि यो त अब बन्द छ र बन्दले गर्दा यस्तो भयो भनेर त्यो मिलिहाल्यो, त्यो एउटा साधारणीकरण भयो, जेनरलाइजेसन। तर त्यो पनि अब निजी व्यापारिक प्रतिष्ठानहरू जति छन्, जो प्राइभेट सेक्टरका व्यापारिक प्रतिष्ठानहरू छन्, अब यस्तो पनि देखिँदैछ यो लम्बिएर जाँदा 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 अब यस्तो स्थितिमा पुगिसकेको छ कि कति निजी व्यापारिक प्रतिष्ठानहरू त अब स्थायी रूपमा नै बन्द हुने, अब क्या त बन्दको कगारमा पुगेका यस्ता प्रतिष्ठानहरू पनि हामी देख्दैछौँ, जुन चाहिँ ससाना व्यापार वाणिज्यका कुराहरू छन्। यिनीहरू त कति त बन्दै हुने अवस्था देख्दैछौँ। अनि कति अब खोलिहाल्यो भने पनि, अब अलिकति आशावादी बनेर एक दिन त खोलिन्छ भन्यो भने पनि, खोलिहाल्यो भने पनि मेरो हिसाबमा आधा मात्रै खोलिन्छ, हाफ द स्ट्रेङ्थ नि। जहाँनिर 4 जना मान्छे काम गर्दै थिए त्यहाँ 2 जना मान्छे लिएर खोल्छ यो। किनभनेदेखि एकैचोटि अब 4 जनालाई पाल्ने किसिमको त्यो प्रतिष्ठान हुनु सक्दैन, किनभने सुरुदेखि उसले स्टार्ट गर्नु पर्यो, बिचको जुन चाहिँ ग्याप छ त्यो कम्पेन्सेट गर्नु पर्यो, गर्दाखेरि आधा मान्छेहरू त्यहाँ पनि छटाइमा पर्नेछन्। र बन्द हुनेहरू त बन्दमा परिहाले, आधाहरू छटाइमा पर्नेछन्। ती कर्मचारीहरूको भविष्य चाहिँ चिन्ताको विषय छ आजको दिनमा हगि। अच्छा सर, एउटा सानो प्रश्न राख्नु चाहे यहाँनिर, किनभने अहिले मोटामोटी यो लकडाउन, टोटल लकडाउन नभनेर आंशिक रूपमा, मैले तपाईँकै भिडियो हेर्दै थिएँ, तपाईँ एउटा अनलकको चरणमा छौँ हामी अहिले, अनलक पहिलो चरणमा। त्यसले गर्दा बजारमा धेरै कुरोको मूल्य वृद्धिहरू भइरहेछ होइन। आज मात्रै देखिरहेको थियो पेट्रोल प्राइस, डिजल प्राइस एकदम हाई भएर गइरहेछ। अनि त्यो सँगसँगै पलायन भएका जति मजदुरहरू थिए पहाड फर्किसकेका छन् यति बेला। साथसाथै दार्जिलिङ पहाडमा त्यसै पनि मजदुरहरूको सङ्ख्या धेरै छ, किनभने बगानहरू छ, बगानमा भएको कारणले गर्दाखेरि उनीहरूको दैनिक हाजिरा 176 रुपिस छ। अनि यस्तो बेलामा यो आर्थिक सङ्कटलाई कसरी सामना गर्नुपर्ने हो, विशेष गरी यही निम्न स्तर वर्गका मानिसहरूले? अब यो त त्यसलाई हामीले अलिकति पछाडितिर राखौँ हगि। यो एउटा समस्या छ, यसको हामीले अलिकति अन्ततिर राखौँ र अहिले चाहिँ हामीले पहिला स्थिति नै बुझौँ। एउटा यो तिमीले भनेको ठिक कुरा हो, एउटा बन्द भएका प्रतिष्ठान, खुल्दाखेरिमा आधा मात्रै खुल्ने प्रतिष्ठान, बाहिरबाट आउनेहरूको जुन चाहिँ ठुलो एउटा हुल छ। हाम्राहरू त अब कमाउनु त बाहिरै जानुपर्ने एउटा हाम्रो बाध्यता पनि छ होइन। अनि त्यसले गर्दाखेरि ती फर्केर आए त उनीहरूको त्यो एउटा हुल छ। अब यसमा पनि अझै के पनि देख्दैछन् भनेदेखि कतिजनाले चाहिँ अब होइन अब यो त चल्दैन होला, अर्को केही गर्नुपर्छ होला भन्नेहरू पनि देख्दैछौँ हामी। त्यो लाइन चेन्ज गर्ने नि होइन, मतलब धन्दा बदली गर्ने हो कि। तर त्यसको पनि साह्रै त्यो धन्दा बदली गर्दाखेरि उत्तरोत्तर चाहिँ छैन, त्यो अधोत्तरै देखिन्छ क्या। अब फेसबुकतिर हामी देख्दैछौँ कुनै स्कुलको अङ्ग्रेजी पढाउने सर ठेलामा सब्जी बोकेर पाडा घुम्दैछन्, यो चाहिँ फल्ना स्कुलको टिचर हो भनेको। अब धन्दा त बदली गर्यो नि उसले होइन, तर त्यो त प्रमोसन छैन, डिमोसनै छ उसको त्यहाँ।
हाम्रै गाउँघरतिर पनि हामी अब अहिले देख्दैछौँ झन् बिहारतिर र युपीतिर प्रचुर मात्रामा देखिँदैछ बाहिरबाट फर्केर आउने ग्रेजुएटहरू पोस्ट ग्रेजुएटहरू धन्दा बदली गरेर अहिले काँटा कोदालो गैँती उठाएर त्यो 100 दिने रोजगारमा गइरहेछ। धन्दा त बदली भयो तर प्रमोसन होइन, एकदमै डिमोसनको पनि डिमोसन, किनभनेदेखि त्यहाँ हातमुख जोड्ने समस्या उनीहरूको छ। यो भारतभरि नै यो समस्या हामीले देखिरहेछौँ अघि। अनि कसैले सायद नयाँ केही खोल्नु त भनेर केही खोलिहाल्यो भने पनि अब आजको दिनमा नयाँ केही खोलेर त्यसको सफलताको ग्यारेन्टी के छ चेवाङ भन त? त्यो पनि त दिनु सक्दैनौँ हामी, किनभनेदेखि स्थिति यस्तो छ। अब मैले यहाँ कालिम्पोङकै कुरा सुनेको, अलिकति त्यो हास्यास्पद पनि थियो। अस्ति जब त्यो फर्स्ट अनलकको डिक्लेरेसन भयो नि, भोलिदेखि खुलिन्छ भनेर सब खुसी भए, रमाए। अन्त मैले त्यहाँ बजारबाट नै त्यो रिपोर्ट पाएको। भोलिपल्ट बिहान त्यो ट्याक्सी लाइनमा पनि गाडीहरू बिहान 6:30 देखि नै आउनु थाल्यो अरे। अब कति दिन बन्द भएको होइन, एकदम धुई धाई टिलिक्क पारेर लाइन लगाएर ट्याक्सी राखे अरे। उनीहरूको सामनेका जति पनि दोकानहरू छन्, विशेष मुदी दोकानहरू, उनीहरूले पनि एकदम फुटपाथतिर पानी छम्केर धुप घुमाएर सबैजना तिलक सिलक लगाएर गद्दीमा सब बसे अरे। ड्राइभरहरू पनि यता गाडी सजाएर बसे, दोकानेहरू पनि दोकान सजाएर बसे। 11 बजिसक्यो अरे, एकजना मान्छे आउँदैन अरे, सुनसान। अब एक त कोरोनाको डरले पनि निस्किँदैन, अर्को चाहिँ रियालिटी के पनि छ भने मान्छेको गोजीमा पैसा पनि छैन नि त, किन्नु त जान्नु पर्यो नि त, गाडी चढ्नुलाई पैसा चाहियो, सामान। त त्यसले गर्दाखेरि यो अवस्थामा अब हामीले नयाँ केही गरौँ भन्नेलाई पनि साह्रै अब त्यो आशा लाग्दो स्थिति छैन। पुरानो प्रतिष्ठानहरू बन्द हुने कगारमै छ। खुलिहाल्यो भने पनि हाफ द स्ट्रेङ्थ लिएर मात्रै काम गरौँ भन्नेहरू त्यस्तो हामी बुझ्दैछौँ है। अनि फेरि कतिवटा सेक्टर यस्तो पनि छ कि चेवाङ, यो स्विच अन स्विच अफ जस्तो चल्दैन। कतिवटा सेक्टर चाहिँ नि, जस्तो दोकान खोल भन्यो भने सटर खोल्नु मात्रै हो, गरेर खोल्यो दोकान खुलिहाल्यो होइन, ग्राहक आए पनि नआए पनि उसको त बिजनेस अन भयो नि त। तर धेरैवटा बिजनेसहरू यस्ता छन् जो त्यसरी अन हुँदैनन्। जस्तो हामीले उदाहरणको लागि चाहिँ टुरिज्मलाई लिन सक्छौँ, टुरिज्म सेक्टर होइन। अब टुरिज्म सेक्टर टुर अपरेटर्स छ, होटलियर्स छ, ट्रान्सपोर्टर्स छ, यो तीनवटा मेन उनीहरूको अब आधार हो टुरिज्मको। त टुरिज्म लु भोलिदेखि खुल्यो अब आऊ भनेर आउँछ टुरिस्ट, त्यो त बहुत टाइम लाग्छ। त्यो त उनीहरूले त अहिले पहिला जोन हेर्छ, ग्रिन जोन हो कि अरेन्ज जोन हो कि रेड जोन हो कि त्यो हेर्छ, कतिको निरापद छ त्यो ठाउँ हेर्छ, अन्त सहज सुविधा सबै हेरेर मात्रै 10 खेप सोचेर उनीहरूले माइन्ड सेटल गरेपछि मात्रै आउँछ। त्यसको मतलब के हो, यो तङ्ग्रिनु उनीहरूलाई त बहुत टाइम लाग्छ। त्यो एडजस्ट भएर मान्छे आइन्जेलसम्म खोलेर मान्छे आइन्जेलसम्म लामो एउटा अवधि छ, त्यो अवधिमा सर्भाइभ गर्नु सक्छ कि सक्दैन यिनीहरू। अब यो पनि एउटा प्रब्लम छ। त्यतिन्जेलसम्म सबै पालेर राख्नु पर्यो नि त, खुलिसकेपछि त होइन। बन्द छ भनेदेखि अहिले बन्द छ हो पैसा नमागन भन्दा हुन्छ, खुलेपछि त हात थापिहाल्छ सबैले। तर खुल्नु साथ व्यापार चाहिँ खुल्दैन, दोकान मात्रै खुल्छ। त यो खालको प्रब्लमहरू पनि छ। अब त्यो तङ्ग्रिने टाइम कति लामो लाग्ला, अनि त्यो लामो माथि उनीहरूको सर्भाइभल जुन चाहिँ छ प्रश्न, त्यो डिपेन्ड गर्छ क्या। त यसले गर्दाखेरि हाम्रो जुन चाहिँ अब समाज छ, अब हामी त त्यही तबकामै बेसी हामीले अब देखेको छौँ, त्यही तबकाबाट हामी पनि हौँ। मिडल क्लास र लोवर क्लासकै मान्छेहरू धेर छन् अघि। अनि अब जो तिमीले एउटा प्रश्न उठाएको थियौ अघि, अब यो फर्केर आउनेहरूको लागि उनीहरूको जुन चाहिँ रोजीरोटीको सवाल छ होइन, त्यसमा अब के कति हुनसक्छ स्थितिमा परिवर्तन र उनीहरूको जीवनमा पनि सास फेर्ने मेलोमेसोहरू के गर्न सकिन्छ भन्ने तिम्रो प्रश्न हो नि होइन। अलिकति शान्तिको सास फेरौँ, लखपति करोडपति हुने होइन, तर एउटा सन्तोकको 2 छाक चाहिँ खानु पाउने किसिमको एउटा जीवन धान्ने उपायहरू के हुन सक्छन् भन्ने कुरा हो नि त होइन। त्यो त मलाई लाग्छ अहिले पनि त्यो चाहिँ टु अर्ली नै लाग्छ। यो अनलकको जुन चाहिँ फर्स्ट फेज भयो नि,
अहिले पनि आजको भोलि नै त्यो कुराहरूमा हामीले सोच्नु अलिकति अझै पनि हामीलाई टाइम लाग्छ होला, किनभनेदेखि जो फर्केर आए कति त आउँदै पनि छन्, अहिले पनि अड्किरहेकाहरू छन्, त्यो सेटल प्रपरली उनीहरू भइसकेको छैनन्। अनि आएपछि त्यहाँदेखि त्यो अलिकति अब सल्लाह गर्नु पर्ला होइन, स्थानीय निकाय भयो, यसमा अलिकति राजनैतिक अब सङ्घ संस्थाहरू, एनजिओजहरू, अनि सरकारको यसमा कुन किसिमको दृष्टिकोण हुन्छ, यो सबै मिलाएर एउटा उनीहरूको सर्भाइभलको लागि सर्भाइभल किट बनाउनु पर्यो नि होइन, त्यो पछि आउँछ। तर एउटा अर्को कुरा पनि छ, हामीले यो आर्थिक समाजको जब हामी कुरा गर्छौँ, हामी मिडल क्लास र लोवर क्लासको त अलिक हामी त्यसमा सब्जेक्ट एक्सपर्ट पनि हौँ, किनभने हामीले त्यो नजिकबाट देखेको छौँ नि है। तर एउटा चाहिँ यस्तो पनि छ, भोगिरहेको कुराहरू छ, हामीलाई भन्नु पनि फेटेटेटा आउँछ क्या, किनभने यो हामी तिमीबाट आएको हो नि त, ग्राउन्डमा छौँ। तर एउटा यस्तो पनि छ, यो जुन चाहिँ ठुला बडाहरू भन्छौँ नि अप्पर क्लास होला, उनीहरूलाई खानु पिउनुको फिक्री नहोला, ब्याङ्क ब्यालेन्स होला, थुपारिएको सम्पत्ति होला, कुटु कुटु निकालेर रासिन पानी खाँदै घरमा बसिरहनु मात्रै उनीहरूलाई, त्यो त ठिकै छ है। तर उनीहरूको पनि व्यापार वाणिज्य त फँसेको त छ नि त होइन, त्यो कमिलालाई कमिलाको भारी, हात्तीलाई हात्तीको भारी भन्छ नि त, फस्नु त यिनीहरूको पनि फँसेको छ। अनि एउटा कुरा चाहिँ पक्का हो, जति नै यिनीहरूले नभएको जस्तो देखाए पनि हो कि, त्यो केटाकेटीमा क्या लट्ठीले हिर्काउँदाखेरि दुखेन दुखेन भनेको जस्तो हामीलाई केही भएको छैन भनेर देखायो भने पनि अन्दरुनी जुन चाहिँ हामीले रिपोर्टहरू हेर्दैछौँ, खासमा चाहिँ ठुला बडाहरूको पनि आर्थिक आधार जुन चाहिँ छ नि, त्यो चाहिँ हल्लिएकै छ योपालि चाहिँ, किनभने एउटा विश्वव्यापी महामारी हो, त्यसले गर्दाखेरि यसको एउटा वैश्विक इम्प्याक्ट छ होइन, यो त नेसनल पनि होइन, इन्टरनेसनल इम्प्याक्ट हुँदाखेरि उनीहरूको पनि आर्थिक आधार चाहिँ अलिकति हल्लिएको छ, साह्रो सन्चो छैन त्यहाँ उनीहरूलाई पनि। अब त्यहाँनिर चाहिँ हामी सङ्कट बढिरहेछ है, यो सङ्कटदेखि जुझ्नु नै छ, हामीले सामना गर्नै छ। सँगसँगै यो सङ्कटको टाइममा समाजको रोल मोडलहरू पनि छन् नि हाम्रो समाजमा, सर्जकहरू छन्, उनीहरूको भूमिका या यो गतिविधिहरूलाई कसरी कायम राख्न सकिन्छ हामीले, माने सर्जक समाजको कुरा गरिरहेछ। अच्छा, म यसलाई अलिकति 1 मिनटमा टुङ्गाइहालौँ यो आर्थिकलाई। अच्छा, हुन्छ हुन्छ सर, हुन्छ। आर्थिकलाई अलिकति म पुच्छर चाहिँ जोडियो, किनभने त्यो गरेनौँ भनेदेखि यो ऱ्यापअप हुँदैन आर्थिक नि अघि। यो ठुला बडाहरूको समाजको हामी जब कुरा गर्दैछौँ र सन्चो छैन त्यहाँ पनि भन्दैछौँ, त त्यसको कारण चाहिँ मेरो व्यक्तिगत हिसाबमा, अब हुनु त म यो अर्थनीतिका ठुला कुराहरू, ठुला पुस्तकहरू र सिद्धान्तहरू पढेको मान्छे होइन, तर लेमेन्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि सरकारको गलत नीतिको शिकार सबैजना भएका छन्। यसपालि चाहिँ सरकारको आर्थिक नीति चाहिँ प्रष्ट रूपमा के थियो भनेदेखि चाहिँ अलिकति धनड्डे वर्गको लागि अनि मल्टिनेसनल कम्पनीहरूको अलिक फेभरमा, यो प्रष्टै थियो। हामीले त्यो यसलाई व्याख्या गरिरहनु र प्रमाण गरिरहनु दरकार छैन। अर्थात् उनीहरूको हेराइ चाहिँ के थियो, यस्तो थियो होला, अब बिगर द प्रोजेक्ट्स ग्रेटर द इम्प्लोइमेन्ट अपर्च्युनिटिज, क्या प्रोजेक्ट ठुलो हामीले ल्यायौँ भनेदेखि इम्प्लोइमेन्ट अपर्च्युनिटी आउँछ र त्यो तलकोहरू सबैको अब गुजारा चल्छ हो कि। तर उनीहरूको फोकस चाहिँ माथि टुप्पामा टप लेभलमा फोकस गर्यो, त्यहाँ फस्टायो भनेदेखि चाहिँ त्यो छत्रछायामा तलको सबैको गुजारा चल्छ भन्ने दृष्टिकोण थियो सरकारको। यो चाहिँ पक्कै हो कि। सरकारको दृष्टिकोण चाहिँ कस्तो भने, अब ठुल्ठुला कम्पनीहरूले चाहिँ श्रमजीवीहरूलाई पालिरहेका छन् र कम्पनी चाहिँ मालामाल भयो भनेदेखि उनीहरूको पनि प्रवृत्ति राम्रो चल्छ भन्ने थियो। तर उनीहरूले यो बुझेन, श्रम छ, श्रमजीवी छ र श्रमिक छ र नै उनीहरूको आधारमा चाहिँ त्यो ठुलो कम्पनीहरू बाँचिरहेको छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेकै बिर्स्यो। एक्चुअली चाहिँ उनीहरूले चाहिँ आश्रित चाहिँ श्रमलाई बनायो, एक्चुअली चाहिँ श्रममाथि आश्रित चाहिँ बिजनेस छ, श्रमले नै बिजनेस तयार गरिदिएको, उनीहरूको इम्पायर खडा गरिदिएको, यो उनीहरूले बिर्से। त अप्पर क्लासलाई बेसी प्याम्पर गर्दाखेरि चाहिँ के भयो, जब अचानक सङ्कट आयो, त सङ्कट आउनुसाथ अब उनीहरूको सोचै त्यो अप्पर क्लासपट्टि भएकोले गर्दा पहिलो बचाउनु चाहिँ उनीहरूलाई अप्पर क्लास नै ध्यान आयो।
कम्पनी बचाउँ होइन, यो बाँच्यो भनेदेखि यो गरिब गुरुवा त बाँचिहाल्छ भन्नेपट्टि गयो। अब त्यसले गर्दा के भयो, अप्पर क्लास बचाउनु जाँदाखेरि चाहिँ श्रमिकलाई चाहिँ उनीहरूले आफैले खडा गरेको आफ्नो खुन पसिनाले खडा गरेको एम्पायर जो थियो कम्पनीहरूले लात लगाएर लगेट्यो। आफैले बनाएको बिल्डिङ घर भवनहरूबाट उनीहरूलाई लगारियो। अनि अन्तमा के भयो, आफैले बनाएको 4 लेन 6 लेन 8 लेन राजमार्गमा अलकत्रे सडकमा हिँडेर पैदल साइकलमा बिमारी घिस्याउँदै पोखा पत्याउरा बोकेर 1000-1200-1400 किलोमिटरको यात्रा तय गरेर यी पाइतालाहरू सबै घर फर्किए होइन। आजको स्थिति हो सरकारको गलत नीतिको कारणले गर्दा यो पक्का भएको। अब भोलि के हुन्छ, अघिको प्रश्नमा यो जोडिएको छ। अब तिमीले भन्यौ नि फर्किएकाहरूको के हुन्छ होइन, मलाई लाग्छ जुन पाइतालाहरू त्यसरी फर्किए, मालिकहरूबाट लत्याइएर, घर मालिकहरूबाट घोक्राइएर मुन्ट्याइएर, सरकारद्वारा पनि लान्छे तिरस्कृत भएर, पार्टीहरूबाट पनि उनीहरू अवहेलित भएर, नजरअन्दाज यसरी फर्किएका जुन पाइतालाहरू छन् नि, मलाई लाग्छ दे विल बी द डिसाइडिङ फ्याक्टर। अब यो इम्पायर त कोरोनाको एक हाकछुङमा तासको घर जस्तो लडेर गयो, झ्यापझुप भयो। उनीहरूले बनाएको त सबै अहिले धराशयी बनिरहेको छ। त्यो उठाउनुलाई चाहिँ फेरि श्रम चाहियो नि त अब, होइन र? अब श्रमहरूले डिसाइड के गर्छ, हामी फर्केर फेरि त्यो बनाउँछौँ भन्छ कि होइन, 2टा रोटी खान्छौँ, आरामले भुइँमै सुत्छौँ, परिवारसँग बस्छौँ, सन्तुष्टिको जीवनयापन गर्छौँ, हामीलाई अरू कुनै ठुलो महत्त्वाकांक्षा छैन भनेर कुन डिसिसन लिन्छ यो पाइतालाहरूले, त्यो माथि भारतको भोलिको आर्थिक जुन चाहिँ स्तर छ र आर्थिक समाज छ त्यसको भविष्य मलाई लाग्छ यी पाइतालाहरूले डिसाइड गर्नेछन्। यो भयो, यो चाहिँ अहिलेको अब श्रम आर्थिक समाजको हाम्रो एउटा नक्सा भनौँ न मोटामोटीमा यसलाई है। तिमीले अब सर्जक समाज कुरा गर्दै थियौ नि, यो बडा इन्ट्रेस्टिङ छ, एकदम इन्ट्रेस्टिङ छ हो। किन म आफै पनि एउटा त्यो सृजनशील विधाबाट नै आफू पनि जडित भएको हुनाले म आफूलाई कसो कसो कलाकार नै मान्ने भएको हुनाले यो मेरो आफ्नो विधा पनि हो र बडा इन्ट्रेस्टिङ छ। समाजले स्वीकारिरहेको हो तपाईको त्यो पाटोलाई, त त्यो नकार्न सकिन्न अघि के भएर म जोडिएको छु। यो मतलब सृजन धर्मितामा मेरो जोडाउ पहिलादेखि नै छ। त एउटा इन्ट्रेस्टिङ के छ भनेदेखि यसमा चाहिँ अब कोरोनाले त कसैलाई छोडेन है भाइ, अघि छोड्नु त कसैलाई छोडेन। अनि सबैलाई जस्तै अब हाम्रो साहित्यकार, कलाकार, गलाकार होइन, हस्तशिल्पी, कण्ठशिल्पी अनि फनकारहरू सबैलाई लपेट्यो कोरोनाले। अनि सबैलाई छोडेन कसैलाई पनि, भनौँ भने त स्यालेकै पार्यो, हुरुकै पार्यो नि। झन् यो सृजना क्षेत्रलाई प्रोग्रामहरू सब बन्द, कवि गोष्ठी बन्द, साहित्यिक गोष्ठी बन्द, ठुला ठुला कार्यक्रमहरू सब बन्द होइन। अनि अब जयन्तीहरू बन्द गर्दा त अब कतिजना त एकदम पानी बिनाको माछा भइरहेको होला नि। अब भानु जयन्ती आउँदैछ, अब त्यो पनि बन्नै पर्छ होला हो। कविताहरू सब ढुँडी पर्ने भयो, त्यो एकदम मतलब बडा विचल्नी भयो यो कोरोनाले गर्दा हाम्रो सर्जक समाजको पनि अघि। तर यसको नेचर चाहिँ कस्तो रहेछ भने यो सृजनशीलता चाहिँ यो खरे जस्तो हुँदो रहेछ हौ भाइ। मैले यो पालि यसो याद गरेँ कि त्यो बर्खाको खरे हुन्छ नि, खरे जस्तो हुँदो रहेछ। त त्यसले गर्दा यो कोभिड-19 को ठुलै बोल्डर झरेर त्यो मार्ग ढ्याप्पै बन्द गरे पनि त्यसले कता कता के गरेर बाटो खोज्दो रहेछ क्या। र अहिले हेऱ्यौँ भनेदेखि त्यो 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 सृजनाको खरेले अहिले यो अनलाइनको बगरै बगर भन्छु म क्या, अनलाइनको बगरै बगर भएर बग्नु सिक्यो यो सृजनाको खोलाले नि। जहाँ आज हामी बगिरहेछौँ सहरमा पनि बगिरहेछौँ। त्यो कोभिड-19 को त्यो बोल्डर त छ त्यहाँ ड्याम जस्तो बसिरहेछ र पनि हामी अनलाइनको बगरै बगर भएर यो सृजनाको जुन प्रवाह छ त्यसलाई नरोकिकन आफ्नै बाटो खोजेर हिँड्दैछौँ अहिले।
पुरानो बाटोमा छैनौँ, नयाँ बाटो हो यो। तर बगाउनु हामीले हाम्रो प्रवाह चाहिँ अवरोध भएको छैन। अब सिक्यौँ हामीले यो कुराहरू होइन, यो नयाँ ज्ञान नयाँ सिक्यौँ। अब रङ्गमञ्चमा, प्रेक्षागृहमा, ठुल्ठुलो हलहरूमा अनि खुला मैदानमा पनि कोही बेला त अब आधुनिक एकदम विकसित प्रविधिको त्यहाँ ठुल्ठुलो साउन्ड सिस्टमहरू लगाएर हुन्थ्यो नि त प्रोग्रामहरू सबै होइन। त्यो सबै बन्द भयो। तर त्यो बन्द भयो भन्दैमा हामी बन्द भएनौँ, सृजना बन्द भएन। हामीले त्यही आधुनिक विकसित प्रविधिलाई नै प्रयोग गरेर घर घरमै रुमदेखि बेडरुमसम्मै छिराएर पुर्याउँ है कलालाई चाहिँ। पहिला हलमा जुन कला जानु पर्थ्यो, मञ्चमा हेर्नु जानु पर्थ्यो, टिकट काटेर, आज हामीले त्यही आधुनिक विकसित प्रविधिलाई नै प्रयोग गरेर त्यही कलालाई हामीले घरमा होइन, सिटिङ रुममा होइन, बेडरुमसम्मै पुर्यायौँ। यो बडा एउटा इन्ट्रेस्टिङ, एउटा चाखलाग्दो एउटा अध्यायबाट हामी गुज्रिरहेका छौँ है। अब दुनियाँभरको अनलाइन एप्सहरू प्रयोग गर्नु सिक्यौँ हामीले। कोही गुगलमा छ, कोही जुममा छ। आज हामी यो के हो, यो स्ट्रिम यार्ड होइन, स्ट्रिम यार्डमा काम गरे। त सबैले खोजी खोजी निकाले। अनि एक नि फेरि त्यो कलाको साधकहरू क्या नयाँ नयाँ जन्मिएर, त्यो देखेको पनि थिएन, सुनेको पनि छैन त्यस्तो नामहरू। सहर सहरबाट साहित्यकारहरू निस्किँदैछन्, नामै नसुनेकाहरू। गाउँ गाउँबाट कवि कवयित्रीहरू, कमान बस्तीबाट, झुप्पा झुप्पा, झुन्डका झुन्ड। अनि परिवारबाट गायक गायिकाहरू, सोलो गाउँछौ कि डुएट गाउँछौ कि ग्रुप सङ्ग गाउँछौ कि होइन, पाले पिलो। अनि फेरि राजनैतिक विश्लेषकहरू, एनालिस्टहरू हो कि आफ्नै पाराकाहरू, अनि स्रोत वक्ताहरू क्या, अब सब्जेक्ट एक्सपर्टहरू निस्किएर यो अहिले म बोल्दैछु नि त, अब म स्रोत वक्ता भएर आएँ। त यो नयाँ प्रविधि आधुनिक जुन चाहिँ टेक्नोलोजी छ त्यसलाई हामीले काम लगाएर यो सृजनाको जुन चाहिँ प्रवाह छ अनलाइनमा जुन यो वैकल्पिक यो एउटा अभियान चल्नु सक्दो रहेछ यसरी हामीले देख्यौँ। सरलाई यो कतिको रचनात्मक, कतिको सृजनशील लाग्यो यो पाटोहरू योपालि? अब यो चाहिँ हेर्नुपर्छ भाइले ठिक कुरा निकाल्नु भयो। अब यो चाहिँ हेर्नुपर्छ, किनभने कति कुरो साह्रै सजिलो हुँदाखेरि पनि नि काम बिग्रिन्छ कति ठाउँ चाहिँ होइन। त्यसको स्तरीयता हामीले मेन्टेन गर्नु पर्यो होइन। त्यसको विषयवस्तुदेखि लिएर त्यसको भावदेखि लिएर सबै चिजहरूको एउटा स्तरीयता, गरिमा, त्यसको त्यो जम्मै त मेन्टेन गर्नु पर्यो होइन। त अहिले चाहिँ अब के भइरहेको छ भनेदेखि चाहिँ अब घरमा आफैले जे खोलेर जे बोल्दा पनि भइहाल्यो, जे भन्दा पनि भइहाल्यो, त्यो किसिमको पनि चलिरहेको छ। तर ठिकै छ, यो सुरुवाती दौरमा यो जसलाई जे मनपर्छ आफ्नो इच्छा अनुसार उनीहरूले गर्दै जाउँ न। किनभने घरबाट आफैले गर्ने यो त एउटा भर्चुअल संसारको क्रिएसन भयो नि त। यो जुन हामी गर्दैछौँ यो रियल पनि होइन, यो त भर्चुअल संसार जस्तो क्रिएसन भयो होइन। यो अनलाइन जुन चाहिँ हाम्रो टेक्निक छ यो एउटा भर्चुअल संसारै हो नि यो त होइन। त ठिकै छ अहिलेको लागि। अनि यसमा सबै छन् फेरि, तर एउटा सिकाउने मात्रै छैन नि, वैचारिक लाइन र आफूले बोल्नुमा एउटा अनुशासन त कायम राख्नु पर्यो होला सर यो विषयमा। अब यही कुरा भन्दैछु म। अब त्यो चाहिँ अलिक पछि गएर, किनभने अनुशासन कायम गर्नुपर्छ भन्छौँ, कसले भन्छ त्यो कुरा? फेरि त्यो मोनिटरको स्वघोषित मोनिटरहरू निस्केर त भएन होइन। एउटा यसको एउटा नीति निर्धारणहरू हुन्। अहिले यो त भर्खर फस्टाउँदैछ नि, त सबैलाई मजा लागिरहेछ क्या। पानी उम्रेको ठाउँमा गएर नुहाएको जस्तो हो नि, हो कि ज्वरो आउँछ कि सर्दी लाग्छ कि भन्ने कुराहरू सोचेको छैन अहिले। अहिले चाहिँ पानी उम्रियो भयो, सबैजना गयो, छङछङ छरा मुनि टाउको थापेको जस्तो छ हो, ठिकै छ। अनि सिकौरीहरू मात्रै छैनन् भाइ, नामी गिरामीहरूदेखि लिएर सिकौरीसम्मै जाँदैछन् होइन। सोनाम धन्यदेखि लिएर अनाम धन्यहरू पनि क्या, नामै नसुनेकाहरू पनि सबै बराबर हाराहारीमा गएर मौका पाए नि त सबैले यो जाँदैछन्। अनि एउटा राम्रो यसले के भयो भने चाहिँ मैले देखेको प्र्याक्टिकली चाहिँ फोन चलाउनु चाहिँ सबले सिक्यो है भाइ। नभए हाम्रो मान्छेले फोन चाहिँ खालि कल गर्नु र कल लिनु मात्रै, धेरैजना त्यस्ता थिए नि त
विशेष हाम्रो एज ग्रुपमा चाहिँ हो कि फाल्टो काम नगर्ने फोनको फोन आएको रिसिभ गर्ने अनि आफूले फोन गर्ने अनि मरेर मेसेज सेसेज गर्ने त्यति मात्रै थियौँ। अहिले चाहिँ निकै मान्छेहरू उस्ताद भए, अब लिङ्क खोज्नु थाले मान्छेले होइन। यो अहिले नै यहाँ कतिजना बसेर कतिजनाले हेर्दैछन् भाइ, हेरिरहेको छन् त सबैजना बसेर होइन। त त्यसको मतलब सिके नि त, सिकेर त गर्दैछन् यी कामहरू। त एउटा नयाँ सिप, एउटा नयाँ जानकारी उहाँहरूले हासिल गर्यो, राम्रो हो। तर अब तिमीले भनेको जस्तै मेरो पनि प्रश्न यही छ, यो कति चल्ला यसरी नै चाहिँ, कति परसम्म जाला त्यो चाहिँ मलाई लाग्छ टाइम विल टेल। त्यो चाहिँ अब समयले मात्र बताउन सक्छ। तर एउटा कुरालाई चाहिँ हामी स्वीकार गरौँ, एउटा विकल्प चाहिँ खुलियो यो अनलाइन भर्चुअल वर्ल्डमा पस्ने अनि सृजनालाई अलिकति पस्किने एउटा ठाउँ हामीले प्राविधिक एउटा आधुनिक एउटा प्राविधिकलाई प्रयोग गरेर हामीले एउटा विकल्पको बाटो चाहिँ खोज्यौँ। यो चाहिँ हामीले स्वीकार गरौँ र रमाइलै छ भाइ। सर्जक समाजमा कोरोनाको प्रभाव त्यसै त अब पारिवारिक हिसाबले इन्कमको हिसाबले होइन, त्यो त छँदैछ प्रेसर, तर पनि सृजनशीलताको हिसाबले चाहिँ मूल फुटेको जस्तै भइरहेछ भाइ होइन। अहिले म यहाँ बोल्दैछु, यस्तै कति ठाउँ बोलिरहेको होला, यति नै बेला नै होइन। सकारात्मक रूपमा ल्याउँ यो अभियानलाई, चलिरहेको अभियान एकदम सकारात्मक ल्याउँ। अनि दोकान बन्द भए पनि हाम्रो सृजना बन्द भएन, यो चाहिँ चलिरहेकै छ होइन। त्यो एउटा विकल्पको रूपमा हामीले यसलाई प्रयोग गरौँ। कोभिड-19ले हाम्रो समाजको एउटा सुन्दर पाटोलाई चाहिँ साह्रो नराम्रो ह्याम्पर पार्यो भन्ने लाग्छ। एडुकेसन फिल्ड सर, शैक्षिक कुन क्षेत्र, शैक्षिक क्षेत्रलाई, शैक्षिक है हो यो एकदमै, किनभने स्टुडेन्टहरू घर घरमा सब कलेज बन्द, स्कुलहरू बन्द, यसमा तपाईँको विश्लेषण राखिदिनुहोस् सर। अब यो चाहिँ एउटा सकारात्मक चाहिँ पहिला भनिहालौँ है, नकारात्मक पनि छ। सकारात्मक मलाई के लाग्यो भन्दै चाहिँ आजभन्दा 5 वर्ष 10 वर्ष 15 वर्ष अगाडि हामी सुनिरहन्थ्यौँ यो डिस्टेन्स एजुकेसन भन्थ्यो क्या। सरकारी नीति निर्धारण गर्नेहरूले पनि यो डिस्टेन्स एजुकेसन भन्ने कुराहरू चाहिँ आइबस्थ्यो, बेला बेलामा खबरहरू थियो, हामी याद गर्दैनौ थियौँ क्या के हो यो डिस्टेन्स। अनि त्यहाँदेखि पछि यो ओपन स्कुल भन्ने कन्सेप्ट आयो नि होइन। ओपन स्कुल आयो, किताबहरू चाहिँ पाउँछ, आफै पढेर इक्जाम दिनुपर्छ भन्थ्यो। हामीलाई चाहिँ त्यो चाहिँ त्यो फेल हुनेहरू ब्याकडोर इन्ट्रेन्स गरेर सर्टिफिकेट लिनुको लागि हो यस्तो सम्झिन्थ्यौँ हामीले त्यति बेला नि। त्यहाँदेखि अलिक पछि अलिक हायर उसमा गएर इग्नु भन्नेहरू आयो होइन, इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीहरू आयो। त्यहाँ त पोस्ट ग्रेजुएटहरू पनि हुनु पाउनेहरू पनि देख्यौँ। अन्त अलिक हो कि क्या हो भन्थ्यौँ। तर हाम्राहरू त्यति आग्रही चाहिँ थिएनन् हो कि, खालि ड्रप आउटहरू गएर ओपन स्कुलमा बस्थे, त्यो चाहिँ ठिकै हो। तर इग्नुमै गएर त्यसको फेसिलिटी लिएर धेरै माथि गएकाहरू मलाई लाग्छ हाम्रोमा त्यति धेर छैनन् जति अरू राज्यकाहरू छन्। तर आज यो जुन चाहिँ अब जुन सिस्टम आयो नि एजुकेसनको, अब यो इन्फर्मल भनौँ होइन, अनलाइन क्लासेस चल्ने हो कि। अन्त पहिला त अप्ठ्यारो लाग्थ्यो, अन्त अहिले चाहिँ हेर्छु नानीहरू पनि निकै रत्तिसकेछन्। 2 बजीदेखि मेरो क्लास चाहिँ फोन चाहिँ मलाई दिनुपर्छ है भनेको सुन्छु घरतिर। ल 4 देखि मेरो छ नि फेरि मलाई दिए भन्छ फेरि अर्कोले। त्यसको मतलब यो त घरभित्र पसेछ यो अनलाइन क्लासेस क्या। त्यो पनि भयो। अनि टिचरहरू पनि अब सुरुमा सायद उनीहरूलाई पनि अलिकति यो एडप्ट गर्नु अलिक गाह्रो पर्यो होला, किनभने टिचरले जब क्लास तयारी गर्छ त्यसमा त उसको त अगाडि त स्टुडेन्ट छैन, भित्तामा हेरेर बोल्छ होला, अथवा कतिले त स्टुडियोमा रेकर्ड गरेको पनि देख्दैछु म होइन। त त्यो पनि एउटा नयाँ उनीहरूलाई पनि अनुभव भयो। त अहिले गर्दा त टिचिङ क्लासेसहरू म 1-2वटा हेर्छु, धेरै राम्रो पढाउन थालेको छन् अहिले उनीहरूले। अनि स्टुडेन्टहरूले पनि निकै राम्रोसँग ग्रहण मतलब एउटा पूर्ण रूपले कम्पेन्सेट नभए पनि आंशिक रूपले भए पनि यो कम्पेन्सेट चाहिँ भइरहेको चाहिँ छ। तर त्यो भन्दै पनि नि भाइ, अब स्कुल त स्कुल हो नि त होइन। त्यो जुन चाहिँ अब हाम्रो त गुरु शिष्य परम्परा उहिलेदेखिको, अहिले गुरु शिष्य नभए पनि टिचर प्युपिल एउटा
रिलेसन्सहरू त छ नि त, सर गुरुआमाहरूसँगको सम्बन्धहरू होइन। अनि त्यो फेरि स्कुलमा त्यो कम्पेनियनसिप, साथीभाइ अँगालो मारेर लटार्ने हो कि, अनि ग्रुप साइकोलोजी, सबैजना एक एक ठाउँ बस्दाखेरि त्यसले जुन चाहिँ मनोवैज्ञानिक एउटा जुन चाहिँ तयार गर्छ अब विद्यार्थीहरूलाई, त्यो एउटा छ। अनि सामूहिकता, फेरि यो स्कुल भनेको चाहिँ मलाई लाग्छ यो एउटा मिनी स्वरूपको समाजै हो नि त स्कुल त, होइन। त्यो एउटा प्रतीकात्मक रूपमा हामीले एउटा समाज मान्नु सक्छौँ, समाजको एउटा रूप हो। त त्यो समाजको मिनी समाजमा उनीहरू बाँचेर खेलेर बढेर ठुलो समाजको लागि तयार हुन्छन् नि त। त्यो सबै कुराहरू त स्कुलले फेरि लिडरसिप, अब त्यो त समग्रतामा सबै साथ छ भने मात्रै लिडरसिपको कुरा आयो। व्यक्तित्व विकासका कुराहरू, एकाअर्कालाई हेर्ने, सिक्ने, प्रतिस्पर्धा गर्ने, ती चिजहरू चाहिँ अनलाइन क्लासेसमा चाहिँ अब हामीले पाउँदैनौँ कि। तर भए पनि आजको दिनमा जुन चाहिँ एउटा बाध्यतामूलक हाम्रो एउटा स्थिति छ, पढ्नु पनि छ, स्कुल जानु पनि पाइँदैन, त्यो स्थितिमा चाहिँ यो अनलाइन क्लासेस जुन चाहिँ छ त्यसले म त भन्छु फ्यान्टास्टिक काम गरिरहेको छ, नानीहरूलाई इन्गेज गराएको छ। अनि कोर्स पनि कमसेकम पुरा हुँदै कम्प्लिट हुँदै जाँदैछ। अब यो कहिलेसम्म चल्छ, के होला कसो होला, त्यो अहिले हामी यसै भन्नु सकिँदैन, टाइम विल टेल। तर मेरो आफ्नो अब्जर्भेसन के छ भने नि भाइ, अब दुई किसिमको छ एजुकेसन। एउटा टोटल फर्मल, बिहान उठ्यो, युनिफर्म लगायो, टाई लगायो, बुट टल्कायो, अन्त बसमा चढ्यो, स्कुल गयो, स्कुलको बिहान स्कुल सङ्ग गायो, त्यहाँदेखि एसेम्ब्लीबाट क्लासमा गयो, 7 पिरियड पढ्यो, घर फर्क्यो, फर्मल एकदम अघि। अर्को एकदम इन्फर्मल अहिलेको भयो, न युनिफर्म न जुत्ता टल्काउनु पर्यो, न युनिफर्म, न बिहान उठ्नु पर्यो, होइन। क्लासको बेलामै उठ्दा पनि हुन्छ, मुख पनि धुनु परेन, कचेरैसँग बस्दा पनि हुन्छ, कसैले गाली गर्दैन, देख्दैन, हो। एकदमै इन्फर्मल। यो अर्को एक्सट्रिममा यो छ, एकदमै फर्मल पहिलाको थियो। मलाई चाहिँ के लाग्छ भनेदेखि यो अब यो जुन चाहिँ एकदमै फर्मल थियो नि पहिलाको, सायद मान्छेले यो इन्फर्मलको टेस्ट र यसको इम्पोर्टेन्स बुझेर टोटल फर्मल चाहिँ नगरे पनि हुन्छ क्या हो भन्नेपट्टि मान्छेले मन बनाउँछ कि जस्तो लाग्छ। तर इन्फर्मलको पनि फेरि कतिवटा थियो अब डिसएडभान्टेजहरू पनि बुझेर, होइन यो त स्कुलमा मात्रै हुनसक्छ भनेर त्यतापट्टि पनि मान्छेले सोच्छ कि। त मलाई के लाग्छ भनेदेखि चाहिँ अल्टिमेटली गएर एजुकेसन चाहिँ नि कम्बिनेसन अफ फर्मल एन्ड इन्फर्मल। कतिवटा चिज फर्मल, तर कतिवटा चिज चाहिँ घरमै गर्दा पनि हुँदो रहेछ, अनलाइन नै हुँदो रहेछ भनेर कम्बिनेसन अफ फर्मल एन्ड इन्फर्मल एजुकेसन चाहिँ मलाई लाग्छ अब आउँदो दिनहरूको एउटा फिक्सचर हुनसक्छ। अब यो मेरो अन्दाज हो, र पनि यसमा सबैले अलिकति चिन्तन गर्दा हुने खालको कुरा छ। नट टोटल्ली फर्मल, नट टोटल्ली इन्फर्मल, बट अ कम्बिनेसन अफ बोथ, जसले एजुकेसनलाई अझै। यो रिलेटेड एउटा कुरा एड गर्नु मात्रै मन लाग्यो। सिक्किमका केही युवा साथीहरूले अहिले डिमान्ड गरिरहेको छ, सरकार समक्ष डिमान्ड राखेको छ, जो डिप्राइभ स्टुडेन्ट छ उनीहरूलाई पनि यो इन्टरनेटको सुविधा दिनु पर्यो, मोबाइलको सुविधा दिनु पर्यो, ताकि उनीहरूले पनि अनलाइन मार्फत यो एउटा एजुकेसन दिन सकोस् भन्ने यो एउटा राम्रो कुरा पनि आइरहेको छ सर। बहुत राम्रो पहल हो यो। हर राज्यमा डिप्राइभ चिल्ड्रेनको लागि यो प्रोभिजन हुनै पर्छ, किनभने त्यहाँ पनि फेरि नभए त त्यो वञ्चित हुने भयो नि त, होइन। त्यो त अब अहिले एउटा घरमा 2टा मात्रै फोन हुँदाखेरि पनि अप्ठ्यारो पर्दैछ अरे, 3-4 जना छन् अरे पढ्नेहरू, होइन। तानातान हुन्छ, क्लासहरू क्लास हुन्छ अरे, टाइमिङहरू नि। त त्यो हिसाबले चाहिँ सरकारपट्टिबाट पनि अब एजुकेसन चाहिँ इन्फर्मल नै हुनु हो भनेदेखि चाहिँ त्यो मोडालिटिजलाई पनि फुलफिल गर्ने अब सरकारी ब्याकर चाहिँ तयारी गरिदिनु पर्ने हो, जरुर। एकदम सही कुरा हो, हजुर, समर्थन। हजुर सर, यो जुन एउटा वैकल्पिक समाज पनि बनिनु सक्ला कि भन्ने पनि हामीले देखिरहेछौँ, अहिले अनुभूति गरिरहेछौँ हामीले। किनभने हामी यो 3-4 महिनादेखि एउटा एक्लो जीवन, एउटा कोठाभित्र बसेर, त्यो एक्लै मान्छे कोठाभित्र बस्नु भनेकै उसले के धेरैवटा विकल्पहरू खोज्दो रहेछ सर। अनि त्यसले गर्दा जुन प्रशासनिकको पनि वैकल्पिक लाइनहरू हुन्छ हुँदैन, सरलाई के लाग्छ? यसमा चाहिँ अब
अब जस्तो हामीले शिक्षाको कुरा गऱ्यौँ अनि के को कुरा गऱ्यौँ, हामीले सृजनाको कुराहरू गऱ्यौँ है। अब त्यो चाहिँ हामीले यसो हात पसार्दा छुने, हात पसार्दा भेट्ने चिजहरू हुन् नि त यी चाहिँ। अब प्रशासन चाहिँ पहिलादेखि नै के कसो कसो भएर हामीदेखि बहुत टाढो लाग्छ हामीलाई, हो कि होइन? होइन, हाम्रो एकदम त्यो छेउमा एकदम छुइहाल्नु, समातिहाल्नु नसक्ने हो नि त प्रशासन, होइन? जसरी अब यो पोलिटिकल क्राउड पनि त्यस्तै हो, हामीले एकदम छुनु नसक्ने अलिक अप्पर पेडेस्टलकाहरू, होइन? त मलाई यस्तो लाग्छ यो कोरोनाले गर्दाखेरि एउटा कुरो चाहिँ हामीले के चाहिँ देख्यौँ भनेदेखि यो डिएम भन्नेहरू, एसपी भन्नेहरू जो एकदम उच्च पदस्थ अधिकारीहरू थिए सरकारका, हगि उनीहरूलाई त हामी त कोही कोही बेला मात्रै देख्थ्यौँ। अनि ठुल्ठुलो फङ्सनहरूतिर चिफ गेस्टहरू बोलाएर मालासाना लगाउँथ्यौँ, अरू बेला त्यस्तो बेसी देख्दैन थियौँ नि त, होइन? तर अहिले चाहिँ यो अब महामारीले गर्दाखेरि त उनीहरू पनि चौकी छोडेर आउनु बाध्य भयो क्या। आएर यसो ठाउँ ठाउँमा अनुहारहरू देखाउँदैछन्, ठाउँ ठाउँमा पुगेर यसो हातेमालो गरे जस्तो, अलि हार गुहार गरे जस्तो गर्दैछन्। अनि अलिकति अर्थबुद्धिहरू, अलिक इन्स्ट्रक्सन्सहरू पनि, मतलब एउटा एक्टिभिटी उनीहरूको बढेर गयो, प्रोएक्टिभ भयो सबैजना नि, हो कि? त्यो चिज चाहिँ राजनैतिक जुन चाहिँ ग्रुप छ, अब लिडरहरू भनौँ न, है, जो जनप्रतिनिधिहरू छन्, उनीहरूको पनि अलिकति प्रोएक्टिभनेस बढेर गयो। अब उनीहरूले त गर्नै पर्यो, किनभनेदेखि काम त उनीहरूले देखाउनु पर्यो नि, जनताले उनीहरूमाथि भरोसा त्यसले गर्दाखेरि उनीहरूले काम गर्नै पर्यो। हामी थ्याङ्क यू भेरी मच चाहिँ भन्छौँ, तिमी चुनाव लड्नुलाई त गरेको नभनौँ, होइन? गर्दैछौ त थ्याङ्क यू भेरी मच। तर एउटा चाहिँ पक्का हो, उनीहरू पनि गाउँ गाउँमा घर घरमा भोट नआइकन क्या बसी बसी कमान कमान घुम्ने चाहिँ भयो नि त, होइन? प्रशासनिक व्यवस्था पनि गाउँघरतिर पुग्यो अलिअलि, अनि यो जनप्रतिनिधिहरू पनि गाउँ बस्ती घरसम्म पुगे। हामी चाहिँ एउटा आशा राख्छौँ र एउटा कामना पनि गर्छौँ, प्रशासनिक क्षेत्रकाहरूले पनि यो कुरा सुनुन्, राजनीतिक क्षेत्रले पनि यो कुरा सुनुन्, नेताहरूले। जनताको कामना के छ भनेदेखि चाहिँ आज कोरोनाले गर्दाखेरि बाध्यतामूलकै होस् अथवा तपाईँहरूको स्वतःस्फूर्त इच्छाले होस्, जुन कामहरू तपाईँले गर्नु हुँदैछ त्यसको हामी सराहना गर्छौँ। तर हाम्रो कामना छ अब यो प्रक्रिया चाहिँ तपाईँहरूले आदत बनाउनुहोस्। लेट इट बी अ ह्याबिट गोइङ टु द पिपल। उनीहरूको दुःख बुझ्ने र उनीहरूको दुःख सुख दुःखमा सहभागी बन्ने चाहिँ तपाईँहरूले आदत बनाउनुहोस्। यो चाहिँ हाम्रो कामना हो। यति भनिराखौँ उनीहरूलाई, होइन? हजुर सर, मलाई व्हाट्सएपमा केही प्रश्नहरू पनि आएका छन् साथीहरूबाट। अच्छा, त्यो व्हाट्सएपको प्रश्न म तपाईँलाई एक एकवटा गर्दै पढेर रिलेभेन्ट चाहिँ राख्छु सर। यो कतिवटा त हामीले सुरुमा एड्रेस गरिसकेका प्रश्नहरू। त्यस्तो नगरौँ। नयाँ केही छ अलिकति हामीलाई पनि अलिकति ज्ञान हुने। सर एउटा छ, कोरोना अघिको समाज र पछिको समाजमा देखिने सबैभन्दा ठुलो भिन्नता के होला? यो प्रश्न छ मेरो एकदम राम्रो प्रश्न हो यो। अनि यसलाई यो प्र्याक्टिकल भन्दाखेरि पनि अलिक फिलोसोफिकल हो यो प्रश्न नि, यो अलिक दार्शनिक तत्त्व छ यो प्रश्नमा, होइन? मैले देखेको चाहिँ बारम्बार हामीले विशेष अब धर्मबाट आध्यात्मबाट चाहिँ बारम्बार यो सुन्छौँ नि, जीवन क्षणभङ्गुर छ भन्थ्यो क्या। अनि हाम्रो फेरि गीतहरूमा पनि अनि हाम्रो लेखकहरूको लेखाइहरूमा पनि यो कुराहरू बारम्बार आउँथ्यो। 2 दिनको जिन्दगानी भन्नेहरू, होइन? कर्कलाको पानी भन्नेहरू, हो कि? हाँसिराख गाइराख मरिलानु के छ र भन्नेहरू, त्यो जीवन दर्शन दर्शाउने गीतहरू अनि उक्तिहरू उपदेशहरू जुन थिए जीवनको क्षणभङ्गुरतालाई लिएर, यो महामारीले चाहिँ प्री कोरोनामा चाहिँ ती कुराहरू चाहिँ हामीले पढ्ने सुन्नेहरू मात्रै गरेका थियौँ। पोस्ट कोरोना पिरियडमा चाहिँ हामीले त्यसलाई चाहिँ भोगेर बुझ्यौँ। साँच्चै नै जीवनको चाहिँ भरोसा छैन रहेछ, क्षणभङ्गुर रहेछ, गर्नुपर्ने काम चाहिँ टाइम छँदा नै गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ। यो एउटा भित्री आवाज सबै मान्छेको मनमा गुन्जिरहेको होला। यो चाहिँ पोस्ट कोरोनाको देन हो।
जीवनलाई राम्रोसँग व्यतीत गरौँ भन्ने नै। सर यो अर्को प्रश्न पनि छ, त्यो प्रश्न यहाँको हाम्रो क्षेत्रीय राजनीति सायद राजनीतिसँगै जोडेको प्रश्न लाग्यो मलाई यो। कोरोना कालमा पनि दलहरू हिडन एजेन्डा बोकेर दलगत स्वार्थको निम्ति कुदिहिँडे भन्ने खालको क्वेसन छ। अनि यस्तो राजनीतिले चाहिँ भोलिको समाजलाई कतातिर लैजाला भनेर यो प्रश्न उठाइन्छ। हजुर हजुर, जतासुकै लैजाओस् त्यसमा तपाईँ टाउको नदुखाउनुहोस्। यदि तपाईँलाई लाग्छ यिनीहरू सही छैनन्, हिडन एजेन्डामा हिँड्नेहरू हुन् भन्छ भनेदेखि अर्को पालि आउनै नदिनुहोस् न, सकियो त। तपाईँको हातमा छ, जनताको हातमा छ, हाम्रो हातमा छ होइन। किनभनेदेखि त्यसलाई हामी सुधार्न सक्दैनौँ नि। तिम्रो हिडन एजेन्डा रहेछ न, उसको फितरत हो त्यो। जो हिडन एजेन्डामा हिँड्छ ऊ त सधैँ हिँड्छ हिडन एजेन्डामै होइन। मुखले एउटा कुरा गर्छ, काम अर्को गरिरहेको हुन्छ। त चिन्नुहोस्, सबै विवेकशील छौँ, चिनेर हाम्रो त हतियार त एउटै मात्रै छ। अनि त्यो हतियार प्रयोग गर्दाखेरि चाहिँ यी सब कुराहरूलाई प्रयोगमा ल्याएर सही मान्छेहरू चुन्नुहोस्। सिम्पल एज द्याट। राम्रो काम गरेको छ भनेदेखि राम्रो छ, थ्याङ्क यू भेरी मच। हिडन एजेन्डा लिएर काम गरेको छ भनेदेखि इट्स अप टु यु, जनताको हातमा छ नि निर्णय त लास्टमा त है। त त्यो चाहिँ तपाईँहरू चङ्खो बस्नु पर्यो नि त्यसमा त। अच्छा सर, अहिले पनि हामीले पहाडको अलिकति पोलिटिक्स बारे पनि हामी बात गर्न सक्छौँ आज त, किनभने यो समाजसँगै जोडेको विषय हो राजनीति पनि। त्यसले गर्दा अहिले पनि स्पष्ट छैन यहाँको राजनीतिक दिशा के कस्तो होला भन्ने टाइपको। कति नेताहरू भूमिगतै भनौँ, यहाँ माने प्रष्ट रूपले देखिँदैन उहाँहरूलाई। कति नेताहरू राज्यसँग तालमेल राखेर काम गरिरहेको स्थिति। यो के अबको भोलिको दिनमा यहाँको राजनीतिले नयाँ दिशा पक्रिन सक्ला सर? यही खालको अवस्था हो भने यो बहुतै गम्भीर प्रश्न हो यो भाइ, यो बहुतै गम्भीर प्रश्न हो। अनि भूमिगतमा पनि तपाईँले कुरा उठाउनु भयो, मलाई एउटा कुरा भन्नु मन लाग्यो यहाँनिर नि, भनिहाल्नु। यो भूमिगत भन्ने जुन चाहिँ हामी टर्म युज गर्छौँ नि, यसमा थुप्रो क्याटेगोरी छ भाइ। समाजले यो कुरा बुझ्नुपर्छ है, बुझेको छैन। कति भूमिगतहरू अब जो चाहिँ टार्गेटेड लिस्टेडहरू, कति भूमिगतहरू कता कता गएर आफ्नो जीविका उपार्जन गर्दैछन्, हुने खानेहरू छन् उनीहरू होइन। आफ्नो काम धन्दा राम्रोसँग चलाएर परिवार एकदम मजाले परबस्ती चलाइरहेको छन्। कति पोलिटिकल कारणहरूले गर्दाखेरि आफ्नो प्रोटेक्सनको लागि भूमिगत छन्, त्यो पनि हामी बुझिरहेछौँ। तर धेरै मात्रामा भाइ यस्ता भूमिगतहरू छन् जो चाहिँ एउटा मुद्दाको लागि आँखा चिम गरेर ज्यान दिएर आफूलाई होमिएका थिए, अनि जसको चाहिँ न टेक्ने भुइँ छ न समाउने आगो छ। यस्ता भूमिगतहरू अहिले पनि जङ्गलमा बसिरहेको छन्। मलाई लाग्छ हाम्रो सभ्य नागरिक समाजले, सरकारले, आज पनि काम गरिरहेका राजनैतिक दलहरूले एउटा मुद्दालाई इमान्दारीपूर्वक बोकेर आफ्नो केही नविचारिकन परिवार छोराछोरी सबलाई त्यागेर मुद्दाको लागि लड्ने सिपाहीहरू योद्धाहरू जो छन्, मलाई लाग्छ जसको चाहिँ अब मैले भनिहालेँ नि, आगा पिछा केही छैन, बिल्कुल एकदम दर्दनाक हालतमा छन् यिनीहरू, अनि धेरै समयदेखि छन्। उनीहरूको लागि पनि केही चाहिँ हामीले खासमा चाहिँ सोच्नु पर्ने हो यस्तो मलाई लाग्छ। अर्को कुरा, यो जुन चाहिँ सिनेरियो छ अब पोलिटिकल सिनेरियो, यो बदलिन्छ कि बदलिँदैन भन्ने तपाईँको कुरा हो कि। अब अहिले चाहिँ एउटा के आयो भनेदेखि चाहिँ धेरै उथल पुथल पछि एक त कोरोनाको मारले पनि होला, तर तपाईँले याद गर्नुहोस् कोरोनाको मारको अगाडिदेखि नै यो शिथिलता सुरु भइसकेको थियो। यो प्यारालाइज जुन चाहिँ छ नि, हिलको पोलिटिक्समा प्यारालिसिस, त्यो त कोरोना 9 देखि सुरु भइसकेको थियो, हामीले देखिसकेको थियौँ होइन। अब हाम्रो यहाँको चाहिँ पोलिटिक्स कस्तो थियो भनेदेखि चाहिँ त्यो क्यालिडोस्कोप भन्छ नि, त्यो बाईँ हालेर घुमाउँदै हेर्थ्यौँ नि हामी, डिजाइन क्यालिडोस्कोप पोलिटिक्स। एक साल एउटा डिजाइन हेऱ्यो, फेरि यसो घुमायो, क्या दामी, अर्को भन्यो, फेरि घुमायो, बाईँ पनि त्यति नै, त्यो टोक्रे पनि त्यत्रै, खालि त्यो डिजाइन हेर्दै रमाउँदै बस्ने मात्रै हो, अगाडि बढ्ने केही कामै भएन। त्यो शिथिलता भइरहेको बेलामा यो महामारी पनि आयो, राम्रो न्यू पनि बनियो। अब यो न्यूले गर्दाखेरि त सबैजना थन्किए, अलरेडी थन्केकै थिए,
झन् धेरै तन्किए अब होइन। त गर्दाखेरि आज एउटा यस्तो भ्याक्युम क्रिएट भएर आएको छ। अब यो भ्याक्युममा चाहिँ मलाई लाग्छ समाजले नै कुछ काम गर्नुपर्छ, सभ्य समाजले कुछ काम गर्नुपर्छ। अनि मलाई लाग्छ अब टाइम पनि भयो होला सायद। यति थुप्रो पढालेखा युवा वर्गहरू हाम्रो समाजमा निस्किसकेका छन्। म फेसबुकतिर उहाँहरूको विचारहरू पढ्छु, उहाँहरूको एनालिसिसहरू पढ्छु। जो उच्च पदस्थ अधिकारीहरू पनि छन् युवाहरू, अनि बाहिर गएर पनि काम गरिरहेका छन् हाम्रा युवाहरू, अरू जिल्लातिर छन्, अरू राज्यहरूतिर छन्। मलाई लाग्छ यो एजुकेटेड युथहरूको जुन चाहिँ जमात छ, जो प्रोग्रेसिभ माइन्डेड छन्, अब सायद उनीहरूले एउटा जमर्को गरेर यो भ्याक्युममा चाहिँ अब फ्रेस ब्लड, राम्रा विचार, सकारात्मक विचार र त्यो अघि भने जस्तो त्यो हिडन एजेन्डाहरू नभएको त्यो खालको एउटा स्वस्थ अनि एउटा सभ्य अनि सुसंस्कार भएको राजनीतिलाई अब स्थापना गर्ने समय चाहिँ भयो जस्तो लाग्छ मलाई चाहिँ। यसप्रति यो धेरै लामो चर्चाको विषय हो यो त, तर भने आज हामीले यसलाई यो मञ्चमा अनि यो प्लेटफर्ममा विषय उठान त गरिराखौँ न हामीले कमसे कम होइन। अब टाइम हेज कम, इट हेज टु चेन्ज, अर्डर हेज टु चेन्ज। अनि पढालेखा युवा भाइ बहिनीहरू जसकोमा काम गर्छु भन्ने जिल छ, जसले समाजप्रति, जातिप्रति, देशप्रति एउटा आस्था राखेर अगाडि बढ्ने माद्दा राख्छ, जसले लेट देम कम एन्ड टेक द लिडरसिप। त यो खालको हामीले विचार अहिलेदेखि नै सोच्नु थाल्यौँ भनेदेखि समयकालमा गएर हामीलाई लाग्छ त्यो सायद हुँदा हामी तयार गर्न सक्छौँ होला। इट विल टेक टाइम, आजको भोलि हुँदैन, तर विचार रूपमा चाहिँ हामीले कमसेकम विचार रोपण चाहिँ गरिराख्नु पर्छ नै यो कुरा। अच्छा, समय पनि हुनै लागिसक्यो। एउटा अन्तिम प्रश्न राख्नु चाहन्छु सरलाई। यो कोरोनासितै रिलेटेड, कोरोना र हाम्रो समाज जीवन शैलीसँग रिलेटेड अन्तिम प्रश्न राख्न चाहन्छु। यो कोरोनाले पृथ्वीमा सबैभन्दा शक्तिशाली राष्ट्र त अमेरिका हो, शक्तिशाली राष्ट्र अमेरिकाको पनि ढाडै भाँचिदियो सर कोरोनाले। सुसम्पन्न राष्ट्रको हामी प्रतीक मान्थ्यौँ अमेरिकालाई। त्यसो भए अमेरिका पनि सक्षम छैन रहेछ यस्तो महामारीसित लड्नको लागि। सोचेकै थिएन, शक्तिशाली भए तापनि ऊ लड्नु नसक्दो रहेछ भन्ने चाहिँ हामीले प्रमाण पाइसक्यो योपालि चाहिँ। त्यसले गर्दाखेरि भोलिको जीवनशैली र भोलिको बाटो, नयाँ बाटो कस्तो हुनुपर्ने? अब यही विचारमा हामी ऱ्यापअप पनि गरौँ है, अघि टाइम पनि हुँदैछ। यसरी हेरौँ, अलिकति अगाडिदेखि हामी यसलाई अलिकति रिक्याप गरौँ। यो जब कोरोना आयो नि, कोरोना आइसकेपछि चाहिँ त्यो पिरियड याद गर्नुहोस्, तपाईँहरूले बिर्सिनु भएको छैन भनेदेखि यो चाहिँ झन्डै अलिअलि माइन्ड गेम जस्तो भयो क्या यो पालि, यो महामारी चाहिँ नि। मतलब रोगले भन्दा पनि बेसी चाहिँ नि रोगको डरले मान्छे त्रासित भयो। रोग बुझेकै छैन, रोगै नबुझिकन रोगको भय र यति साह्रो भयातुर भयो मान्छेहरू नि। सुरुमा त कस्तो पनि भयो भने यो त शराब पाएको जस्तो क्या, यो आँखा जुझाउँदा पनि सर्छ होला जस्तो। फेरि यो अङ्ग्रेजी फिल्महरूको पनि अलिक प्रभाव होला नि, त्यो भाइरसले क्या त्यो जोम्बिजहरू आउँछ नि, थुप्रो फिल्म जोम्बिजहरू, त्यस्तो हुन्छ होला, मान्छे छुनु हुँदैन भनेर मान्छे आफ्नो जिउ बचाउनु त अब सबलाई कोसिस हुन्छ नै हुन्छ, आफू बाँच्नु त कोसिस गर्छ नि त। त्यो म बाँच्नुपर्छ भन्ने त्यो सोचले चाहिँ अलिक बेहोरा पनि देखायो मान्छेले नि। त्यो अरूलाई क्या त्यो स्टिगमा, त्यो लान्छना, गाउँघरमा बैकट भनेको चाहिँ म बाँचौँ भन्ने त्यो एउटा त्यो डरले चाहिँ मान्छेलाई त्यो अलिकति असभ्यपन पनि मान्छेको निस्केर आयो। त्यो चाहिँ सुरुको कुराहरू हो कि। तर यो कुराहरू त हामीले बुझौँ, यो त अज्ञानता बस्नै थियो रहेछ नि त, जानेकै थिएन। डक्टरहरूलाई त थाहा थिएन अब होइन, उनीहरू बुझ्दै गएपछि बुझाउनु थाले, अहिले राम्रोसित बुझाउँछन् सबैले। त बाँच्ने प्रयासहरूले गर्दाखेरि चाहिँ असभ्यता पनि देखाए, इनह्युमन कामहरू पनि गरेर देखाए। अहिले अब अलिकति यो त त्यस्तो होइन रहेछ भन्दाखेरि चाहिँ अनि त्यो अज्ञानता बस्ने। अब पहिला त अब पहिलो जानकारी हाम्रो के थियो, यो त घातक रोग हो, ठहरै हुन्छ नि हौ, एकदम त्यो छुन्नुको तालमा भन्थ्यो नि गुड्डी उडाउँदा, त्यस्तो नि यो त गइगयो नि त्यो त भन्थ्यो। अनि एकदम सरुवा रोग है, यो चाहिँ एकदम सरुवा भन्थ्यो। अब त्यति साह्रो पनि होइन रहेछ। अनि फेरि अर्को हामीलाई डर
त्यो क्वारेन्टाइन सेन्टरहरू जुन थियो नि पहिलाको, त्यहाँको कथाहरू सुनेर क्या मान्छे डरायो। त्यहाँदेखि कोभिड हस्पिटलको कथाहरू सुनेर एकदम साह्रो मान्छे साइकोलोजिकल्ली नै मान्छे एकदम त्यो डिप्रेस भयो क्या मान्छे त। ला हो अब यो त के यस्तो भन्ने त्यस्तो भयो, मतलब अब त मर्छ क्या यसैले सबै भन्ने भयो। तर बिस्तारै बिस्तारै बिस्तारो त्यो भयभीत हुने कारणहरू हराउँदै गयो, डरहरू हराउँदै गयो, अनि मान्छे हेल्थ कन्सियस हुँदै गयो। अनि बुझ्यो मान्छेले इम्युनिटी चाहिँ फ्याक्टर रहेछ। यो चाहिँ अब त्यो हल्का छाया हुनेहरूलाई चाहिँ भूत प्रेत लाग्छ भन्छ नि हाम्रो, त्यसलाई अलिकति कमजोर इम्युनिटी भएकोलाई चाहिँ कोरोना लाग्छ, त्यो इम्युनिटी बढाउनु पर्ने रहेछ, के खानुपर्छ भनेर मान्छेले त्यतापट्टि गएर हेल्थ कन्सियस भयो मान्छेहरू नि। त्यो एउटा सुरुको कुराको चाहिँ त्यो हो। अब दुईटा उदाहरण म दिन चाहन्छु अबको समाज के हुनसक्छ भन्नेमा नि। अमेरिका त्यत्रो डरलाग्दो अब यो पेन्डेमिकको सबभन्दा चरम प्रभाव परेको देश अमेरिका थियो नि अघि। तर त्यो मान्छेको भावनालाई नि चरम उद्वेलित गर्ने र चरम उत्तेजित गर्ने घटनाक्रमहरू आयो भने चाहिँ यो कोरोना सोरोना नहेर्दा रहेछ है मान्छेले, त्यसलाई फोरगो गर्दो रहेछ, त्यसलाई जित्दो रहेछ मान्छेले। त्यो किसिमको एउटा भावनात्मक उद्वेलनले नि मान्छे जब त्यो एजिटेटेड भएपछि त्यो बिमारी सिमारी सब बिर्सिँदा रहेछ। जर्ज फ्लोइडको केस हेरौँ न त, होइन? अब जर्ज फ्लोइड सिम्पल कथा थियो। अश्वेत एउटा नागरिक एउटा श्वेत चमडाको पुलिसले अब घुँडाले टेकेर घाँटीमा त्यतिकै सास बन्द गरेर मार्यो, हो कि? अब त्यहाँ पनि एउटा हेर्नु त त्यो जुन चाहिँ नसलभेदी एउटा जुन चाहिँ फिलिङ छ त्यो त्यसको चरम हो नि त। त्यो पनि त्यो चरममा पनि कोरोना छैन त। त्यो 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 के अरे ब्ल्याक पर्सनलाई कोरोना छ कि भनेर त्यो व्हाइट पर्सन डराएन त, घुँडाले ठिसी बस्यो त त्यसले त्यहाँ। खै त सोसियल डिस्टेन्स मेन्टेन गरेन, होइन? किनभने उसको अन्दरुनी भावना जुन चाहिँ त्यो जुनुन थियो नि त्यो चरममा थियो, हेरेन। त्यो पछाडिको जुन चाहिँ अब घटनाक्रम हेर्नुहोस् त, हजारौंको संख्यामा मान्छे जुलुस निकालेको छ, निकालेको तोडफोड भइरहेको छ, आगजनी। के को सोसियल डिस्टेन्सिङ? कहाँ गयो कोरोना? कोरोना त भागेको जस्तो भयो, त्यहाँ त हरायो त कोरोना त। मान्छे त अर्कै सब्जेक्ट अर्कै मुद्दा लिएर व्हाइट हाउससम्म घेराउ गर्नु पुग्यो, होइन र? त्यसको मतलब त्यो रोगभन्दा पनि ठुलो कुन चाहिँ एउटा उत्तेजना दिने, मान्छेलाई भित्रैदेखि हल्लाउने केही चिज आयो भनेदेखि चाहिँ मान्छेले त्यो कोरोनालाई बिर्सिनु सक्दो रहेछ। केही नहुँदा मात्रै त्यो सोचेर बसिरहँदो रहेछ मान्छे कोरोनालाई नि। यो एउटा उदाहरण। अर्को उदाहरण म नेपालबाट दिन चाहन्छु। यो एकदम अहिले चलिरहेको छ, यो रुकुम सोतीको नरसंहार, यो जाजरकोटको छेउको जुन चाहिँ नरसंहार, जहाँनिर यो जाजरकोटको एउटा दलित युवा थियो नवराज विक, विश्वकर्मा नवराज विक, अनि उसको चाहिँ रुकुम सोतीको चाहिँ केटी मल्ल, अब उसको जात चाहिँ मल्ल, ठुलो जातको। त्यो प्रेम प्रसङ्ग लिएर त्यो रुकुम सोतीका मान्छेहरूले, केटीको परिवारले जान त्यो पुरा गाउँ उठाएर 6 जना केटाहरूको हत्या गर्यो। 18 देखि 22 वर्षसम्म केटाहरूको कुटेर हत्या गर्यो। हत्या गर्दाखेरि त तान्ना तान, ठेल्ला ठेल, पछारा पछार भयो होला। खै सोसियल डिस्टेन्स? किनभने त्यो भित्रको जुन चाहिँ त्यो विषाक्त फिलिङ जुन चाहिँ थियो नि त्यसले बिमारीलाई जित्दो रहेछ। यादै भएन, मास्क लगाएर त कुटेन होला नि त, पन्जा लगाएर त कुटेन होला नि, होइन? त्यो बिर्स्यो कोरोना त्यति बेला। अनि मारेर उनीहरूलाई त्यो भेरी नदीमा फ्याँकिदियो लासहरू। कति दिनसम्म निकाली बस्नु पर्यो। 6 जना युवा वर्ग, भरभराउँदो युवाहरूको त्यो एउटा दलित समाजको केटाले ठुलो जातको केटीसँग प्रेम गर्यो भन्ने त्यो प्रसङ्गमा त्यो भयो। त्यसको पछाडि पुरा काठमाडौँ शहरमा अनि जिल्ला जिल्लामा जुलुस भाकै कोरोना त कहाँ गयो? त्यो जुलुसमा त अब त्यहाँ त सोसियल डिस्टेन्सिङ कुरामा आएन, रोग सर्छ भन्ने कुरामा आएन, खालि मुद्दालाई लिएर अगाडि बढेको छ।
आज पनि सायद मलाई लाग्छ प्रधानमन्त्रीको कार्यालय घेराउ थियो, अन्त अहिले मैले यहाँ देख्दैछु कतिजना त्यहाँनिर एरेस्ट भयो अरे। मैले भन्नुको चाहिँ के हो भनेदेखि कुनै यस्तो चिज जसले हाम्रो भावनालाई उद्वेलित गरोस्, कुनै यस्तो चिज जसले हामीलाई एउटा चरम उत्तेजना दियोस्, यस्तै मात्रै भनेको होइन, सकारात्मक केही चिज पनि हुनसक्छ होइन। समाज निर्माणको कुनै एउटा पाटो, सृजनशीलताको कुनै एउटा यस्तो छाङ्गो, यस्तो फौवारा यस्तो प्रस्फुटित होस् जसले चाहिँ हामीलाई यति चरम एउटा उत्तेजना, चरम एउटा भावनात्मक एउटा स्थितिमा पुर्याइदियोस्, त्यो भयो भने हामीले यो कोरोनालाई बिर्सिने रहेछौँ। यो दुईटा कारणहरू मलाई लाग्छ प्रमाणको निम्ति यथेष्ट छन्, यो दुईटा कारणहरू होइन। अब यो त विशफुल थिङ्किङ जस्तो हो भाइ, एउटा यस्तो भएदेखि कति राम्रो हुन्थ्यो भन्ने है। तर भए पनि जब यो दुईटा कुरा देखिसकेपछि मलाई लाग्छ हामीले त्यो पर्खेर बस्ने कि कोही नसलभेदी हाम्रोमा केही हुन्छ कि ठुलो जात सानो जातको लडाइँ भएर कसैलाई मार्छ कि अथवा यहाँ जाति जातिको झगडा भएर त्यस्तो केही गण्डगोल हुन्छ कि भने पर्खेर बस्ने कि चाहिँ सृजनात्मक हिसाबले हामीले समाज निर्माणको कुनै यस्तो एउटा पाटोमाथि कन्सन्ट्रेट गर्ने, फोकस गर्ने जसले चाहिँ यो कोरोना महामारीलाई बिर्साइदियोस्। अनि त्यो बिर्सिँदाखेरि केही क्षति छैन रहेछ नि त। अमेरिकामा त्यत्रो दिन जुलुस भयो, नेपालमा त्यत्रो जुलुस भएकै छ, न सोसियल डिस्टेन्सिङ छ, न कोरोनाको त्यहाँनिर कुनै कुरै छ, त्यो विषयको उठानै छैन। तर हामीले सकारात्मक तौरमा कुनै यस्तो एउटा हामीलाई एउटा उद्वेलित गर्ने, भावनात्मक हिसाबले उत्तेजित पार्ने, अनि समाज निर्माणको एउटा राम्रो सपना देखेको केही चिज निकाल्नु सक्यौँ भनेदेखि सायद यो घाउ एकदम चट्टै निको नभए पनि अलिकति विषेक भएको अनुभव चाहिँ हामीले गर्न सक्ने थियौँ। हजुर, थ्याङ्क यू सर। हामीले यो सानो चर्चामा धेरैवटा कुरोलाई समेट्ने प्रयास गऱ्यौँ है, आशावादी बन्यौँ। सरले जुन यो अन्तिम लाइन दिनुभएको छ, एउटा रचनात्मक पहल केही गरौँ होइन, जसले कोरोनासँग प्यारलल अर्को एउटा कुनै सत्ता सकारात्मक एउटा कुनै चिज बनायौँ भनेदेखि यसलाई हामी काउन्टर ब्यालेन्स गर्नु सक्ने रहेछौँ। यो हामीलाई प्रमाणित भइसकेको छ दुईटा ठुल्ठुला घटनाहरूले। यो मेरो कुरा हो र भाइहरूलाई एकदम धन्यवाद छ, मलाई मौका दिनुभयो आज यहाँ आएर यसरी बोल्ने। अनि जतिजनाले ध्यान दिएर सुन्नुभयो, ल सबैजनालाई मेरो प्रणाम, सलाम, थ्याङ्क यू भेरी मच।